यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू नमस्कार। एसआरसी फिल्म हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि पनि स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आजको विषयमाथि एउटी मिठो स्वर्की धनी अनि कोकिल कुण्ठा आवाजकी एक महारथी अनि नेपाल आइडल सिजन एक र सिजन दुईकी जज पनि लाखौँ करोडौँ आवाजलाई सुनेर प्रतिभा चिन्ने गायिका चलन चल्तीको गीत रेलीमै आई लभ यु भन्न मन लाग्छ जस्ता नेपाली सङ्गीतमय इतिहासमा नभुल्ने गीत हामी श्रोताहरूलाई पस्किसकेकी गायिका इन्दिरा जोशीको बारेमा आजको विषयमा अझै नजिकबाट बुझ्ने कोसिस गरेका छौँ। आशा छ हजुरहरू पनि इन्दिरा जोशीलाई अझै नजिकबाट बुझ्नुहुनेछ। कतिपयले त इन्दिरा जोशीको धेरै कुरामा ज्ञान पनि होला, तर ती ज्ञान लिएका कुरामध्ये अरू केही बेग्लै छ कि त इन्दिराको जीवन। लाओस् अब सुरु गरौँ गायिका इन्दिरा जोशीको जीवन कहानी। नवलपरासीको परासी बजारमा बुबा जानहवी प्रसाद जोशी र ममतामय आमा अलहनन्दा जोशी दम्पतिका कोखबाट पुत्री रूपमा जन्मिएकी हुन्। सानै उमेरदेखि गीत गाउन थालेकी इन्दिराले घरमा साँझ पख बुबा आमा कामबाट फर्किँदा गीत गाएर सुनाएर उहाँहरूको थकान मेटाउने गर्थिन्। उनी आफ्नै हजुरआमाको लागि पनि भजन गाउने र सिक्ने पनि गर्थिन्। उनी अगाडि भन्छन् गायिका बन्छु भन्ने त केही पनि थिएन, तर सङ्गीतमा त सानो उमेरदेखि नै लगाव थियो। आफ्नो सङ्गीतको दुनियाँको पहिलो स्टेज आफूले नर्सरी क्लास पढ्दाखेरि नै चढेको बताइन्। उनी भन्छन् म गाउनमा मात्र होइन नाच्नमा पनि स्कुलको कार्यक्रमहरूमा भाग लिने गर्थे। त्यसपछि उच्च शिक्षाका लागि सयपत्री हायर सेकेन्डरी स्कुलमा भर्ना भए। उनले त्यहाँबाट कक्षा छदेखि एसएलसीसम्म त्यहीँ पढिन्। उनी त्यो समयमा स्टेज कार्यक्रम लगायत अन्य सांस्कृतिक प्रस्तुतिमा पनि भाग लिने गर्थिन्। उनले जिल्ला स्तरीय लोकगीत प्रतियोगितामा पनि भाग लगेको बताइन्। उनले त्यस जिल्ला स्तरीय लोकगीत प्रतियोगितामा दोस्रो भए या तेस्रो भए त्यो त धेरै वर्ष भयो थाहा भएन भन्दै हाँस्न पनि लागिन्। अनि मैले इन्दिरा जोशीलाई एउटा प्रश्न गरेँ, तपाईँ त तराईकी छोरी अनि लोकगीतमा कसरी भन्दा उहाँको प्रश्नमा यस्तो जवाफ आयो, हो साँच्चै भन्दा मलाई लोकगीतको बारेमा खासै केही पनि ज्ञान थिएन, तर पनि मेरो प्रिन्सिपल सरले गर्दा म जुनसुकै गायन कार्यक्रममा भाग लिन जान्थेँ अनि म केही न केही पुरस्कार पनि लिएर आउँथे। यसरी भन्दै फेरि दन्ते लहरसँगै मुस्कुराइन् इन्दिरा जोशी। फेरि मैले अर्को प्रश्न गरेँ, काठमाडौँ कहिले र केको लागि आउनुभयो? यो मेरो प्रश्नमा उनको जवाफ यस्तो थियो, काठमाडौँमा जाने त ठुलो रहर थियो मेरो, तर खोइ के मिलिराखेको थिएन पछि गएर एनटिभी प्लसबाट आउने बाल कार्यक्रम को भन्दा को कममा म सहभागी हुनका लागि काठमाडौँ आएकी थिएँ। को भन्दा को कम कार्यक्रममा प्रथम पनि भएकी थिएँ। गीत गाएर भन्दै मुख छोपेर हाँस्न थालिन् इन्दिरा जोशी। अनि मैले फेरि अर्को प्रश्न इन्दिरालाई गरेँ, हजुरलाई काठमाडौँले के दियो त? यसको प्रश्नमा इन्दिराको जवाफ यस्तो थियो, काठमाडौँलाई बरु मैले के दिएर खै, मलाई त काठमाडौँले धेरै चिज दिएको छ, जस्तै मलाई नाम दियो काठमाडौँले अनि मेरो कामलाई उच्च सम्मान दियो काठमाडौँले र राम्रो दाम पनि दियो भनी फेरि मुस्कुराउँछिन् इन्दिरा जोशी। फेरि मैले अर्को प्रश्न गरेँ इन्दिरा जोशीलाई, काठमाडौँको बारेमा एउटा राम्रो र नराम्रो पक्ष भन्नुहोस् न। यसको जवाफमा इन्दिरा भन्छन्, काठमाडौँको राम्रो पक्ष सबैको सपना पुरा गर्ने सहर अनि मलाई मन नपर्ने पक्ष भनेको काठमाडौँको फोहोर। फेरि पनि काठमाडौँ राम्रो छ है भन्दै आफ्नो कुरालाई काट्दै काठमाडौँको व्याख्या गर्न थालिन् इन्दिरा जोशी। काठमाडौँमा तपाईँको सङ्गीतको पहिलो गुरु को भन्दा छिटो छिटो भानुभक्त ढकाल र ईश्वर अमात्य सर गुरु भन्दै कान समातेर नाम भन्छन्। अनि त्यसपछि हामीले नेपाली ताराको कुरा पनि झिक्यौँ अनि हाम्रो प्रश्नलाई रोक्दै उनी भन्छन्, नेपाली तारामा म सबैभन्दा लास्टको दिनमा फर्म भर्ने व्यक्ति थिएँ। मलाई खासै नेपाली नयाँ गीतहरूको ज्ञान पनि थिएन किनकि मेरो घर तराईतिर भएकोले गर्दा हिन्दी गीत मात्रै धेरै बज्ने गर्थे। तारादेवी र अरुणा लामाका गीतका क्यासेटहरू किनेर सुने अनि मैले नेपाली तारामा पहिलो गीत अरुणा लामाको उडी जाउँ भने म पन्छी होइन नामको गीत पनि गाएर छानिएकी थिएँ भन्दै फेरि लजाउँछिन्। उनी अगाडि भन्छन्, नेपाली ताराले मलाई सबै सामु चिनाउनको लागि धेरै ठुलो भूमिका खेलेको छ। थ्याङ्क यू सो मच नेपाली तारा भन्न पनि भ्याइन्।
फेरि हाम्रो अर्को प्रश्न, अब इन्दिरा जोशी गायनमा पोख्त भइन्त? भन्दा उनको जवाफ यस्तो आउँछ, मैले सिक्न अझै धेरै बाँकी छ, तर अब मलाई गाली गरेर सिकाउने मान्छे चाहिएको छ सिक्नको लागि भन्छिन्। फेरि अर्को प्रश्न, तपाईँलाई पहिलोचोटि कुन गीतले तपाईँलाई स्थापित गरायो? भन्दा उनी हाम्रो प्रश्न नसुनी सानो माया आउ न वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो खाँगर भनी गीत गाउँदै, यही गीत हो मेरो जसले मलाई स्थापित बनायो। त्यसैमा फेरि जोड्दै भन्छिन्, मैले एल्बम निकालिसकेपछि यति धेरै कन्सर्ट र सोहरूको अफर आउन लाग्यो अनि म त सपनामा छु जस्तो पनि फिल भयो, तर त्यो सपना नभई वास्तविकता नै रहेछ। अनि फेरि मैले अर्को प्रश्न गरेँ इन्दिरा जोशीलाई, अनि हामी मिडियाको कतिको हात छ त तपाईँ यो स्टेजमा पुग्दासम्ममा? अनि इन्दिराको जवाफ यस्तो आउँछ, त्यो बेलामा खासै अनलाइन मिडियाहरू थिएनन्, तर प्रिन्ट पत्रिकाहरू भने धेरै थिए, र त्यो प्रिन्ट पत्रिकाले मलाई धेरै यहाँसम्म पुर्याउनलाई निकै सपोर्ट गरेको पनि छ। प्रिन्ट पत्रिकाले मेरो बारेमा केही न केही न्युज बनाउने र प्रकाशन गर्ने गर्थ्यो, यो भएकोले मलाई सबै ठाउँमा चिनिन सहजै भयो। त्यसैले मिडियालाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो च्यानललाई पनि विशेष धन्यवाद दिन पछि परिनन् इन्दिरा जोशी। र मैले अन्तिममा इन्दिरा जोशीलाई अर्को प्रश्न गरेँ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई धेरै माया गर्ने दर्शकहरूलाई? यसो भन्दा इन्दिरा जोशी भन्छिन्, नमस्ते, म इन्दिरा जोशी, मलाई यति धेरै माया दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सघाउने सबैप्रति आभारी छु। म यो नेपाली साङ्गीतिक क्षेत्रमा म अन्तिमसम्म रहनेछु र मलाई यो नेपाली साङ्गीतिक क्षेत्रलाई देशभन्दा बाहिर लगेर नेपालको सङ्गीतलाई पनि चिनाउनु छ र अन्तमा मैले धेरै गीत गाउनु पनि छ। यो पनि हजुरहरूको लागि, सधैँ हजुरहरूलाई मनोरञ्जन दिइरहनेछु। माया गर्नुहोला र सपोर्ट गर्नुहोला, अनि नेपाली गीत सङ्गीतलाई पनि माया गर्नुहोला भन्दै बिदा माँगिन्। धेरै राम्रो सोच र राम्रो प्रतिभाशाली गायिका इन्दिरा जोशीलाई अझै पनि धेरै धेरै साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै स्थान बनाउनुहोला, हाम्रो तर्फबाट यही शुभकामना दिन चाहन्छौँ। हवस् त, आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यदि हजुरहरूलाई अन्य कुनै व्यक्ति विशेषको जीवन कहानी सुन्न मन भए हामीलाई लेखी पठाउनुहोला र हजुरहरूको इच्छा पुरा गर्ने पक्का पनि हाम्रो जमर्को रहनेछ भन्ने यही बाचाका साथ आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने हेर्दै राख्नुहोस् एसआरसी फिल्म्स। नमस्कार।